एकथरी मान्छेहरू छटपटिएका छन्। उनीहरूलाई के गरी यो गठबन्धनलाई कमजोर पार्ने, के गरी गठबन्धन उल्ट्याउने, यो गठबन्धन यसरी नै र उनीहरूको मतदानको अधिकार सुनिश्चित गर्न पनि यो सरकारले पहल अगाडि बढाएको छ। अहिले भर्खरै कोशी प्रदेशमा जे राजनैतिक परिदृश्य तपाईँहरूले पनि देख्नुभयो होला, यही गठबन्धनले राम्रो गर्न खोजेकोलाई सहन नसकेर एक थरी मान्छे यहाँभित्र खेल्न सकिन्छ कि, यहाँभित्र कुनै तरिकाले विभाजन ल्याउन सकिन्छ कि भन्ने सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक समृद्धिको पक्षमा यो सरकारको कमिटमेन्ट रहनेछ भनेर भनेको थिएँ। र देशभित्रै नागरिकताको समस्या समाधान गर्ने कुरा र लाखौँ नेपाली युवाहरूलाई जो एउटा निकै ठुलो छटपटी थियो त्यसको समाधानको निम्ति पनि वर्तमान सरकारले क्रान्तिकारी कदम चालेकै छ र अब यो गठबन्धन पूर्ण कार्यकाल यही स्पिरिटमा राष्ट्र र जनताको पक्षमा काम गर्ने विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। भरतपुर महानगरपालिका र रेणु दाहालको बारेमा जे जति कुरा सुने मेरो लागि त व्यक्तिगत रूपले पनि निकै ठुलो गर्वको कुरा हो। हुन त यो उद्घाटन कार्यक्रम पहिला पनि धेरै पटक आउने भनेर कार्यक्रमहरू मिलाउने कोसिस गरिन्थ्यो तर काठमाडौँकै कामको चापले गर्दा समय मिलाउन केही ढिला भएको थियो। अहिले आज बडो राम्रो दिन पनि पर्यो, घटस्थापनाको दिन, र हामी आज यो तिनवटै उद्घाटन गर्ने अवसर जुर्यो, मलाई खुसी छ, मलाई गर्वको पनि महसुस भएको छ। मैले अहिले धेरै भन्नु छैन, चितवनमा खानेपानी आयोजनालाई अलि व्यापक रूपले र गम्भीर रूपले अगाडि बढाउनको निम्ति मैले हिजो यसै जिल्लाको जनप्रतिनिधिका रूपमा र अहिले प्रधानमन्त्रीको रूपमा मैले सक्दो पहल गरेको छु। मैले यसको बारेमा धेरै भन्नु छैन। जिल्लाका अन्य तमाम ठुला परियोजनाहरू अगाडि ल्याउनको निम्ति नारायणी तटबन्धदेखि यो भूमिगत सिँचाइसँग सम्बन्धित आयोजनाहरू लगायत थुप्रै कार्यक्रमहरू यहाँ अगाडि बढिराखेका छन्। त्यसमा कहिले मैले जनप्रतिनिधिको रूपमा, कहिले पार्टीको नेताको रूपमा र कहिले देशको प्रधानमन्त्रीको रूपमा मैले भूमिका खेल्ने अवसर प्राप्त गरेको छु र मलाई विश्वास छ आउने दिनमा पनि यो प्रक्रिया निरन्तर अगाडि बढ्नेछ। यद्यपि अहिले म चितवन जिल्लाको जनप्रतिनिधिको हैसियतमा त छैन, म गोर्खाको जनप्रतिनिधिको रूपमा प्रधानमन्त्रीमा छु, तर यो जिल्ला आफ्नो गृह जिल्ला हुनुको नाताले मेरो सम्बन्ध फेरि पनि अन्य 77 जिल्लामा भए जस्तो मात्रै नभएर अलि विशेषता छ नै चितवनसँग। म तपाईँहरू सबैसँग एउटा कमिटमेन्ट, एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, तपाईँहरूको समस्या समाधान गर्नको निम्ति यहाँको विकास निर्माण लगायत सरसफाइसँग सम्बन्धित कामहरूमा यहाँ अघि नै धेरै कुरा आइसकेको छ, मैले ती कुरालाई दोहोऱ्याइराख्नुपर्ने आवश्यकता देखेको छैन। छिटै यहाँ माननीय मन्त्रीजीले पनि भन्नुभयो, नगर प्रमुखले पनि, कि यहाँ फेरि खानेपानीसँग सम्बन्धित र ढल निकासँग सम्बन्धित एउटा ठुलो परियोजना चितवनमा आउँदैछ, त्यो चितवनमा, भरतपुरमा र पूर्वतिर धरानमा दुई ठाउँमा त्यो परियोजना आउँदैछ र त्यसलाई अघि बिहान मलाई मन्त्रीजीले भन्दै हुनुहुन्थ्यो यसलाई छिटै अगाडि बढाउनु छ र मैले केही सहयोग गर्नुपर्छ भन्दाखेरि होइन, हामी लागिराखेका छौँ, हामी यसलाई पुरा गर्छौँ भन्ने विश्वास दिनुभएको छ, म उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। खानेपानी मन्त्रीजीले मलाई पटक पटक तपाईँ जानुपर्छ चितवन खानेपानीमा, उहाँ खानेपानी मन्त्री हुनुको नाताले मलाई घचघचाइराख्नु भएको थियो,
भरतपुर महानगरपालिका र नगर प्रमुखले घचघच्याउने कुरा त स्वाभाविक नै भयो। त्यसकारण यी सबै काममा मेरो सहयोग तपाईहरुलाई रहन्छ। आज म बिहान मर्निङ वाक जाँदै गर्दा धान खेतको बीचबाट मर्निङ वाक हुँदा त्यहाँ मलाई जनप्रतिनिधिहरूले ओडाका ओडा अध्यक्षले सुनाउनु भयो यो भूमिगत सिंचाई परियोजना झन्डै त्यो 4 अरबको परियोजना यहाँ चितवनमा परेको हुनाले धान खेती पनि 2 बाली भन्दा बढी हुन्छ, 4 बाली वर्षमा हुन्छ र एउटा ठुलो क्रान्ति यो ठाउँमा भयो भनेर मलाई सुनाउनु भयो। मलाई बडो मेरो छाती गर्वले फुल्यो। त्यो भूमिगत सिंचाईको परियोजना अगाडि बढाउन मैले धेरै मेहनत गरेको थिएँ। तपाईहरुलाई कति थाहा छ या थाहा छैन र त्यसले जहाँ त्यो परियोजना अगाडि गएको छ कृषिमा एउटा सानो ठुलो क्रान्ति ल्याएको छ, उत्पादन वृद्धिमा निकै ठुलो योगदान त्यसले गरेको छ। त्यसको साथै अरू तमाम परियोजनाका सन्दर्भमा पनि हामी निरन्तर लागेका छौँ। तपाईहरुलाई थाहा छँदैछ यो पटक मैले प्रधानमन्त्रीको जिम्मेवारी लिँदै गर्दा सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक समृद्धिको पक्षमा यो सरकारको कमिटमेन्ट रहनेछ भनेर भनेको थिएँ। अहिले धेरै क्षेत्रमा धेरै चिजमा सुधार पक्कै भएको छ। तराई मधेसमा मिटर ब्याजको समस्या समाधान गर्नको निम्ति हामीले लिएको पहल या विदेशमा गएका लाखौँ नेपालीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने र उनीहरूको भविष्यलाई सुन्दर बनाउने पहल या देशभित्रै अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरू या घरमै स्वरोजगारको काम गर्नेहरूलाई पनि सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने कुरा आफैमा एउटा ठुलो सामाजिक न्यायको काम, समाजवादको आधार तयार पार्ने काम हो, त्यो सुरु गरिएको छ र यस्ता थुप्रै। मलाई लाग्छ नेपाली जनताले यो चिजहरूलाई नजिकबाट हेरेको छ। एक थरी मानिसहरूलाई तनाव भएको पनि हुनसक्छ। मैले खालि देशभित्र र देश बाहिर रहेका नेपालीहरूको हितमा, देश बाहिर रहेको मैले खालि सामाजिक सुरक्षा कोषको मात्रै कुरा होइन, उनीहरूको नागरिकताको समस्या समाधान गर्न र उनीहरूको मतदानको अधिकार सुनिश्चित गर्न पनि यो सरकारले पहल अगाडि बढाएको छ र देशभित्रै नागरिकताको समस्या समाधान गर्ने कुरा र लाखौँ नेपाली युवाहरूलाई जो एउटा निकै ठुलो छटपटि थियो त्यसको समाधानको निम्ति पनि वर्तमान सरकारले क्रान्तिकारी कदम चालेकै छ। त्यति मात्रै होइन, देशको राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता र आत्मसम्मानलाई अभिवृद्धि गर्नको लागि चाहे मेरो भारत भ्रमणको क्रमको कुरा होस् या मेरो इटालीको भ्रमण जहाँ खाद्यसँग सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन थियो राष्ट्रसङ्घको त्यहाँ, या भर्खरै संयुक्त राष्ट्रसङ्घको महासभामा अमेरिकामा र चीनमा जे जस्ता हाम्रा सहमति समझदारी भएका छन् त्यसले नेपालको प्रतिष्ठालाई, नेपालको राष्ट्रिय स्वाधीनतालाई, हाम्रो असंलग्न र स्वतन्त्र परराष्ट्र नीतिलाई नयाँ उचाइमा उठाएको छ, मलाई गर्व छ। एक थरी मान्छेहरू छटपटिएका छन्, उनीहरूलाई के गरी यो गठबन्धनलाई कमजोर पार्ने, के गरी गठबन्धन उल्ट्याउने, यो गठबन्धन यसरी नै सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा, समृद्धिको पक्षमा अनि देशको राष्ट्रिय स्वाधीनतालाई अझ बलियो बनाउने, भारत अमेरिका र चीनसँगको सम्बन्धलाई मजबुत बनाउने भनेको नेपाललाई राजनीतिक स्थायित्व र विकासको एउटा नयाँ गति दिने प्रक्रिया पनि हो। यसबाट अब फेरि कहिल्यै सत्तामा फर्किन पाइँदैन कि भनेर एक थरीहरू निकै विक्षिप्त भएको पनि सायद तपाईँहरूले
महसुस गर्नु भएको होला। अहिले भर्खरै कोशी प्रदेशमा जे राजनैतिक परिदृश्य तपाईहरुले पनि देख्नु भयो होला, यही गठबन्धनले राम्रो गर्न खोजेकोलाई सहन नसकेर एक थरी मान्छे यहाँ भित्र खेल्न सकिन्छ कि यहाँ भित्र कुनै तरिकाले विभाजन ल्याउन सकिन्छ कि भन्ने योजना अन्तर्गत ती कामहरू थिए। तर हिजो तपाईहरुले यो पनि थाहा पाइसक्नु भयो, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्रीको हैसियतले म आफै र नेपाली कंग्रेसका नेता शेखर कोइरालाको बीचमा एउटा सहमति गरेपछि त्यो षड्यन्त्रलाई पनि निस्तेज पारिएको छ र अब यो गठबन्धन पूर्ण कार्यकाल यही स्पिरिटमा राष्ट्र र जनताको पक्षमा काम गर्ने विश्वास म तपाईहरूलाई दिलाउन चाहन्छु। हामीले जे समझदारी गरेका छौँ र चितवन जिल्लाको विकास निर्माणको गति पनि यसरी नै निरन्तर अगाडि बढ्नेछ। अहिले भर्खरै महानगरपालिका प्रमुखले आउने दुई वर्षभित्रको केही कमिटमेन्ट यहाँ नगर प्रमुखबाट प्रस्तुत गरियो, म नगर प्रमुखलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। नगर प्रमुखको हैसियतले प्रदर्शन गरेको सक्रियता, इमान्दारिता र आफ्नो जिम्मेवारी वहन गर्न सम्पूर्ण तागत लगाउने जो क्रम पहिलो कार्यकालमा देखियो र दोस्रो कार्यकालमा पनि अगाडि बढेको छ, यो सबै चितवनवासीका लागि, भरतपुर महानगरपालिकावासीको लागि र मलाई लाग्छ देशभरिकै जनताको लागि पनि एउटा ठुलो खुसी र सन्तोषको विषय भएको छ। रेणुले भरतपुर महानगरपालिकामा गरेको काम चितवनमा मात्रै देखिएको छैन, देशभरि देखिएको छ। र म के भन्न सक्छु, मैले रेणुसँगको हाम्रो नाताको कारणले मैले भनेको होइन, म भारत जाँदा, अमेरिका जाँदा, इटाली जाँदा या चीन जाँदा सर्वत्र मैले भरतपुर महानगरपालिकाको बारेमा, यहाँको विकास निर्माणको बारेमा, समृद्धिको यात्राको बारेमा र भरतपुर महानगरपालिका र रेणु दाहालको बारेमा जे जति कुरा सुने मेरो लागि त व्यक्तिगत रूपले पनि निकै ठुलो गर्वको कुरा हो, तर हामी सबै नेपालीहरूको लागि पनि यो गर्वको कुरा हो। त्यसमा शारदा नगरको यो खानेपानी आयोजनाको हामीले उद्घाटन गरेका छौँ, दिव्यनगरको र भरतपुरको पनि के ठाउँ जगडी माई तिनवटाको गरेका छौँ र शारदा नगर त्यसमध्ये केन्द्रमा छ, यो भूगोलको हिसाबले पनि तिनवटा आयोजनाको केन्द्रमै छ, आयोजनाको हिसाबले पनि यो केन्द्रमै भएको मैले महसुस गरेको छु। र यो आयोजनामा उपभोक्ताको हैसियतले, सञ्चालनकर्ताको हैसियतले महिलाहरूले लिएको इनिसिएटिभ पहल कदमी प्रशंसनीय छ। म सन्त माया लगायत सबै महिला साथीहरूलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले महिलाभित्र अन्तर्निहित क्षमतालाई, इमान्दारितालाई, सक्रियतालाई, त्यागलाई प्रदर्शन गर्नुभएको छ। मैले भनेको छु विगतदेखि नै, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइसकेपछि देशको राष्ट्रपति, देशको प्रधान न्यायाधीश, देशको सभामुख एकैसाथ महिला हुने, र मैले यो पनि भन्ने गरेको छु, बडो संयोग भन्छु म यसलाई, त्यो तिनटैलाई मैले बनाएको, फेरि मेरो प्रस्ताव हो, मेरो प्रस्तावमा भए राष्ट्रपति पनि, सभामुख पनि, प्रधान न्यायाधीश पनि। अब अहिले यो आयोजना पनि महिलाहरूले नै सञ्चालन गरेको भन्ने सुन्दा मलाई विशेष हर्ष र गर्वको महसुस भएको छ। मैले अब धेरै भन्नु छैन, हामी सबै मिलेर राजनीतिक स्थायित्व र विकासको नयाँ गति दिनु छ। मैले संविधानको व्यवस्था अनुसार खानेपानी, सम्पूर्ण नेपालीहरूलाई खाने स्वच्छ खानेपानी, गुणस्तरीय खानेपानीको व्यवस्था मिलाउने जिम्मेवारी राज्यको छ, त्यो संवैधानिक दायित्व छ, राज्यको अभिभावकीय दायित्व पनि छ। फोहोर मैला व्यवस्थापन गर्ने, सफाई प्रवर्धन गर्ने जिम्मेवारी पनि सरकारको छ।
र यो क्रममा चितवन जिल्ला अग्रणी बन्दै गएको छ। मलाई विश्वास छ आउने दिनमा यो अझ राम्रो, अझ स्वच्छ, अझ राम्रोसँग फोहोर मैलाको व्यवस्थापन गर्ने काम हुनेछ। केन्द्र सरकार तपाईँहरूको साथमा रहने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। र यहाँ कर्णबहादुरजीले पूर्व वडा अध्यक्षले केही कुरा राख्नु भएकोमा मेरो ध्यान आकर्षण भएको छ। महसुलको बारेमा चाहिँ महसुल वरिपरि कम छ, यहीँ चाहिँ बढी भयो, त्यसकारण उपभोक्ताहरूको गुनासो हामीले सुन्नु परेको छ। कुनै तरिकाले यसलाई प्रधानमन्त्रीले सहजीकरण या कुनै उपाय छ कि भन्नुभएको छ। भर्खरै खानेपानी मन्त्रीले पनि हामी सकारात्मक ढङ्गले विचार गर्छौँ र प्रधानमन्त्रीलाई पनि उहाँले थोरै सङ्केत गर्नुभयो। हुन त यहाँ यो खानेपानी आयोजना र अरूमा अलिकति फरक छ, यो गुणस्तरीय छ। कम्प्युटरबाट यहीँबाट गुण पानीको गुणको नाप्ने पनि व्यवस्था छ र यो पानी राम्रो छ, स्वच्छ छ, मैले पनि पिएर हेरेँ। त्यसकारण उपभोक्ताले यो विशेष सुविधा पाएकोमा दुई चार पैसा बढी तिर्न पर्यो भने तिर्नै नसक्ने उपभोक्ता जस्तो लाग्दैन मलाई, दार्जा नगरका या भरतपुर महानगरपालिकाका उपभोक्ता। फेरि 7,000 महानगरले तिरेकै छ, त्यसमाथि मैले यसो भने भनेर फेरि प्रधानमन्त्रीले सहयोग नगर्ने रहेछ भन्ने नठान्नु होला। तपाईँहरूले भने जस्तो मैले कतैबाट झिकेर भए पनि तपाईँहरूलाई केही न केही राहत दिने विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। र फेरि एकचोटि यो आयोजना सफल पार्नको लागि योगदान पुर्याउने सबैलाई विशेष धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।